संकल्प देश में शांति सुव्यवस्था हिंदू धर्म को जगेर्ना रक्षा र यसलाई नया पीढ़ी में चाहिँ यो धार्मिक हाम्रो ग्रन्थहरुलाई चाहिँ नया पीढ़ी यसबाट चाहिँ ज्ञान सिकाएर एउटा सभ्य नागरिक बनाएर देशलाई अगाडि बढाउने उहाँको संकल्प थियो त्यो अहिले केही हदसम्म साकार हुँदै अगाडि बढ्दै गएको हामीलाई पनि महसुस हुन थालेको छ र यो महायज्ञ यो गोरसेश्वर क्षेत्र विकास समितिमा हुँदै गएको यहाँहरूले अहिले देखिरहनु भएकै छ कति चाहिँ यहाँ दर्शक महानुभावहरू अतिथि महानुभावहरू 2060 सालमा पनि यहाँ आउनु भएकै थियो त्यति बेला गोरसेश्वरको यहाँको अवस्था के थियो र अहिले हामी 75 सालमा आइपुग्दा यहाँको अवस्था के छ यहाँहरूलाई मैले बताइरहनु नपर्ला र यो गोरसेश्वर मकानपुर जिल्ला हेटौँडा नगरको चाहिँ एउटा मुख्य थान नै भने पनि फरक नपर्ने ठाउँ छ यो हाम्रो यो गोरसेश्वर मन्दिर मात्रै नभइकन यहाँको चाहिँ दाह संस्कार गर्ने तपाईँ हामी सबैको अन्त्येष्टि हुने ठाउँ पनि यो भएको हुँदा हामी तपाईँ हामी सबैलाई चाहिँ यो ठाउँको विकास गर्नुपर्ने या व्यवस्थित गर्नुपर्ने धेरै कहाँ कुराहरू पनि यहाँ छन् अघि हाम्रो उद्घोषित मित्रज्यूले पनि भनिसक्नुभयो यस्तो हामीले महायज्ञ गर्दाखेरि यसबाट जे जति चाहिँ यसबाट चाहिँ हामीलाई चाहिँ पत्रम पुष्पन आर्जन भएको छ यसबाट हामीले यसै ठाउँमा लगाउने गरेको छौँ यसै ठाउँको विकास गर्ने गरेको छौँ त्यसमा थप बल हामीलाई नगरपालिका जिल्ला विकास र अन्य विभिन्न समाजहरूबाट पनि हामीले चाहिँ सहयोग निरन्तर पाइराखेका छौँ र पछि पनि त्यो सहयोगको म अपेक्षा पनि गर्दछु र यो समय पनि धेरै चाहिँ यहाँ गइसकेको छ सबैजनालाई चाहिँ अब यहाँ प्यास र यो खानेको समयको पनि समय परेको हुँदा म धेरै यहाँहरूलाई चाहिँ फेरि पछि पनि म यहाँहरूसँग चाहिँ फेरि हामी यो गोरसेश्वरको बारेमा अन्य कुराहरू चाहिँ म राख्ने नै छु भन्दै हाम्रो यो निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथिज्यू लगायत प्रमुख बाचिकाज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू उपस्थित आमा दिदीबहिनी दाजुभाइहरूलाई म नयाँ वर्ष शुभकामना विराट महायज्ञको तर्फबाट र गोरसेश्वर क्षेत्र विकास समितिको तर्फबाट हार्दिक स्वागतम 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 गर्न चाहन्छु धन्यवाद धन्यवाद उत्तम शर्मा ढकालदेऊ मैले केही जोडे विश्व हिन्दू महासङ्घ नारायणी अञ्चलका उपसभापति श्री शान्ति रेग्मीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध छु यसै गरी महिला सङ्घका केन्द्रीय सदस्य श्री सुशीला उप्रेतीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न म हार्दिक आग्रह गर्दछु यसै गरी भारतको लखनऊबाट पाल्नुभएका वरिष्ठ समाजसेवी श्री राजकुमार उपाध्यायज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु अब म यो दीप प्रज्वलन गरेर महायज्ञको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि
समादरणीय श्री ज्वरमणि पौडेल सर, यसै गरी वरिष्ठ समाजसेवी ममता मई माता श्री विश्वकान्ति कलावती सुमार्गीज्यूलाई आग्रह गर्दछु र व्यवस्थापनमा सहयोग पुर्याइदिन माएकेका संयोजक श्री अजय सुमार्गीज्यूलाई हार्दिक आग्रह गर्दछु। र अहिले दीप प्रज्वलन भएर यो माएकेको समुद्घाटन भएको छ। यसै गरी श्रीनिवास लक्ष्मीनारायण मन्दिर देउरीनीका महन्त श्री जनार्दन पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मञ्चमा म हार्दिक आमन्त्रण गर्दछु। र म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, मञ्चमा रहनुभएकाहरूलाई म के आग्रह गर्न चाहन्छु भने समय घर्किसकेको छ, त्यसैले म ज जसको नाम लिन्छु उहाँहरूले दुई मिनटमा सम्बोधनलाई यथावत गरेर दुई मिनटमा शुभकामना मन्तव्य राखिदिनु हुन म आग्रह गर्दछु। यसै सिलसिलामा यसै दस नम्बरका वडा सदस्य वरिष्ठ समाजसेवी हेटवा नगरपालिकाका न्यायिक परिषदका सदस्य श्री इन्द्र नेपालज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिन हार्दिक आग्रह गर्दछु। श्री इन्द्र नेपालज्यू, धन्यवाद। हेवी आचार्यज्यू, यस विराट महायज्ञका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं तीन नम्बर क्षेत्रका मुख्यमन्त्री ज्वरमणि पौडेलज्यू, प्रमुख वाचिकाज्यू, यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण यस विराट महायज्ञमा सहभागी हुनुभएका कलश यात्रालाई भव्य र सभ्य रूपमा सफल पार्न लाग्नुभएका सम्पूर्ण भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा न्यानो अभिवादन व्यक्त गर्छु। सर्वप्रथम यो 2060 सालदेखि सुरु भएको चौथो पञ्चवर्षीय विराट महायज्ञको सफलताको शुभकामना व्यक्त गर्दछु। यसले हामीलाई धर्मले हामीलाई बाँधेको छ, धर्मअनुसारका एन नियम कानुनहरू बनेका छन्, धर्ममा भएका रीतिहरूलाई चाहिँ हामीले अवलम्बन गर्दै जाउँ र कुरीतिहरूलाई चाहिँ न्यूनीकरण गर्दै जाउँ। मैले किन पनि जोड्न खोजेँ भने रीति र कुरीतिका सम्बन्धमा रीति मानवाधिकारको दृष्टिकोणले सम्पूर्ण मानवजातिलाई चाहिँ सुयोग्य हुने कुरालाई चाहिँ अङ्गीकार गर्दै कुरीतिहरूलाई चाहिँ जुन मानव अधिकारकै दृष्टिकोणले चाहिँ अन्यहरूलाई चाहिँ बेफाइदा अधिकारलाई चाहिँ अन्त्य गर्दै जाउँ भन्ने अपेक्षा राख्दै यो विराट महायज्ञको पुनः सफलताको शुभकामना दिँदै मलाई पनि यहाँ केही भनाइ राख्न दिनुभएकोमा आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। ल, जसले जति छोटो बोल्नुहुन्छ उहाँहरूलाई पुरस्कृत गरिने योजना पनि मैले आज बनाएको छु। जसले जति छोटो बोल्नुहुन्छ उहाँहरूलाई पुरस्कृत गरिँदैछ आज। र यसै गरी म वरिष्ठ समाजसेवी श्री रामहरि सुवेदी सरलाई पनि अग्ला सम्लाइदिन आग्रह गर्दछु। मैले यतै कतै देखिरहेको थिएँ उहाँले यो महायज्ञलाई अभूतपूर्व सहयोग पुर्याइरहनु भएको छ मनालीबाट र ढाका टोपीमा सजिनु भएको छ। श्री रामहरि सुवेदी आइरहनु भएको छ। म अग्लासम्म यहाँलाई आग्रह गर्दछु। म नेवा सांस्कृतिक कुचको तर्फबाट छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म आदरणीय श्री विष्णु गोपाल महर्जनज्यूलाई म हार्दिक आग्रह गर्दछु। श्री विष्णु गोपाल महर्जनज्यू, धन्यवाद। भाइगिरी सर छोटो भन्नुभएको छ, सम्बोधन यथोचित। धर्मले मान्छेलाई पक्कै पनि एउटा नीति नियममा बाँध्छ। जसले धर्म बाँध्छ उसले नराम्रो काम गर्न सक्दैन। र आज हेटोडामा जुन यो विराट महायज्ञको कार्यक्रम भएको छ, यसलाई आगामी दिनमा हेटोडाको एउटा पहिचानको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मैले सोचेको छु। र यो यहाँ म राख्न पनि चाहन्छु, यसलाई केही ढङ्गबाट यसले सोचोस् भनेर पनि। र आज शुभकामना आदान प्रदानको कुरा भएको हुँदाखेरि म यहाँ उपस्थित सम्पूर्णमा नयाँ वर्ष
2075 को शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। पुरस्कार त उहाँले पो पाउने हुन्छ कि जस्तो लाग्यो मलाई। र अब म फेरि आसनग्रहणलाई मैले जोडे। विश्व हिन्दू महासंघ मकवानपुरका अध्यक्ष आदरणीय रामप्रसाद सुवेदी सरलाई पनि म अगला आसनमा आइदिन अनुरोध गर्दछु। उहाँ यस महायज्ञको उद्घोषक पनि हुनुहुन्छ, मलाई सहयोग गर्नेमा हुनुहुन्छ। र यसै गरी कुष्माण्ड सरोवर त्रिवेणी धाम र यो गोरक्षेश्वर र कुष्माण्ड सरोवर त एकदम नजिकका सम्बन्ध भएका धार्मिक स्थलहरू हुन्। त्यसका उपाध्यक्ष कुमार पौडेल सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध छ। यसै गरी वरिष्ठ समाजसेवी श्री कृष्ण प्रणामी सेवा समितिका विशेष व्यक्तित्व यस महायज्ञका उपाध्यक्ष श्री तिलक प्रसाद दुलाल सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै अब म फेरि शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। र शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाल मुस्लिम समाजको तर्फबाट कोही प्रतिनिधि आउनु भएको छ भने कृपया पाल्नुहोला मञ्चमा र शुभकामना दिनको लागि। यसै गरी नेपाल इसाई समाजको तर्फबाट कोही हुनुहुन्छ भने प्रतिनिधिको रूपमा या प्रमुख म शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु। र यसै गरी म अत्यन्तै छोटो कथा नभरिकन शुभकामना मात्रै राखिदिनु हुन ब्रह्म कुमारी राजयोग सेवा केन्द्रकी आदरणीय सुशीला दिदीलाई म हार्दिक आग्रह गर्दछु। अत्यन्तै छोटो कृपया शुभकामना मन्तव्य मात्र राखिदिनु हुन आग्रह गर्दछु। हामी समयको अत्यन्तै पाबन्दीमा छौँ, त्यसकारणले मैले विशेष आग्रह गरेँ आदरणीय दिदीलाई। हामी सबैकी दिदी हुनुहुन्छ उहाँ ब्रह्म कुमारी राजयोग सेवा केन्द्रकी सञ्चालिका आदरणीय सुशीला दिदी। हिन्दू राष्ट्रै हो, हिन्दू राज्य हो। आज त्यो भन्दै गर्दा विराटनगरमा धर्माचार्यलाई श्रीनिवासाचार्यलाई गोली ठोक्यो। खोइ त यत्र धर्मावलम्बी गुरुहरू खोइ उठेको, खोइ विरोध गरेको, यही हो आज गाई काटेर मासु बेच्न पाउनु पर्छ भनेर भन्दा आज खोइ विरोध आएको, खोइ एक दिन कतैतिर विरोध आएको मैले सुनिनँ। हामीले राजनीति गर्ने, समाज सेवा गर्ने मान्छेले मात्र बोल्ने हो यी सबै कुरा। तपाईँहरू एक नागरिकका अधिकार छ यो बोल्ने, एक नागरिकले बोल्नु पर्छ। के हाम्रो लक्ष्मी भनेर मानेर आएको गाईलाई काटेर मासु बेच्न पाइन्छ भन्ने को? आज तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ। म त साँच्चै भन्ने हो भने अहिले मलाई बोल्न नदिने हो कि म त नारायणघाटदेखि अहिले फर्केर जानुपर्छ। यही बोल्छु, मैले बोल्न पाउँछु कि पाउँदिनँ भनेर फर्काएर मैले चाहिँ मञ्च लिन्छु भनेर भनेको। अनि यो सबभन्दा मलाई चित्त दुखाइ, सबभन्दा चित्त दुखाइ, तपाईँहरू सब हिन्दूहरूले यो कुराको व्यङ्ग आवाज उठाउनुहुनेछ। र 2075 सालको बिहानीमा आज मेरो जन्मथान यो जननी जन्मभूमि छ, स्वर्गा दपी गरिएसी भनेर पनि म आएको। म मदनपुर यहीँको मेरो जन्मस्थान हो, यही मेरो अहिले प्रदेश सभाको भोलि रहन्छ रहँदैन मुख्यमन्त्रीले कस्तो स्टेप लिनुहुन्छ थाहा छैन, तर अहिले प्रदेश सभाको मन्त्रालय यहाँ छ मकवानपुरमा। तपाईँहरू हेटौँडावासीले उहाँलाई घर्काउनु पर्छ, उहाँको टिमलाई घर्काउनु पर्छ। हामी त यी नेपाली काङ्ग्रेसहरूले त हात यसरी उठाइसकेका छ,
त्यसले गर्दाखेरि तपाईहरुले यही राख्न पर्छ। हाम्रो प्रदेश सभाको मुख्य मन्त्री मण्डलै यही हुन पर्छ भनेर मुख्यमन्त्री आउनु भएको छ। तपाईहरुले आग्रह गर्नु होला, उहाँ शरीफ हुनुहुन्छ मान्छे। 2075 सालले तपाईहरु सबैलाई आयु आरोग्यता सुख शान्ति समृद्धि भगवानले तपाईँहरूले आँटेको कुरा पूर्ण होस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। धन्यवाद माननीय गीता वार्लेज्यूलाई। मैले आसन ग्रहणको क्रमलाई फेरि पनि जोडेको छु। जिल्ला समन्वय समिति मकवानपुर की उप प्रमुख आदरणीय श्री भगवती पुरासाइनीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दै, हेटौँडा उप महानगरपालिकाका उप प्रमुख आदरणीय मीना लामाज्यूलाई पनि म संयुक्त रूपमा नारी शक्तिहरूलाई मञ्चमा आइदिन हार्दिक आग्रह गर्दै, म आदरणीय संयोजक श्री अजय राज सुमारीज्यूलाई उहाँहरूलाई माला र अलङ्कारहरूले सम्मान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। श्री मीना लामा र भगवती पुरासाइनीज्यू, उहाँहरूको नाम मैले अघि नै पनि लिएको थिएँ, एउटा सायद आइपुग्नु भएको थिएन, भर्खर आइपुग्नु भएको रहेछ, खुसी लाग्यो, उहाँहरूलाई धन्यवाद छ। अब म बोल्ने वक्ताहरू को क्रमलाई मिलाउँदैछु र आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन। प्रदेश नम्बर 3 का विपक्षी दलका नेता सांसद श्री इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद हेग्रिप सर। आज यस विराट महायज्ञका संयोजक ज्यू र यस कार्यक्रमका मुख्य प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्रीज्यू लगायत माननीय ज्यू पूर्व मन्त्रीज्यू सम्पूर्ण उद्योगपति व्यापारी र यस मञ्चमा बस्नुभएका धर्मगुरुहरू र सुरक्षा निकाय सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण धर्मप्रति आस्था र विश्वास गर्ने सम्पूर्ण जनमा हार्दिक नमस्कार र 2075 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु कि यो यज्ञ महायज्ञ 60 सालदेखि सुरु गरिएको महायज्ञलाई निरन्तरता दिँदै अजय राज सुमारी आदरणीय दाइले जसरी धर्म संस्कृति संस्कार र हाम्रो परम्परा र हाम्रो दर्शन सबैभन्दा उत्तम दर्शन हो र हामीले मुलुकलाई समृद्धि ल्याउन सक्नको लागि अहिले मुलुकले एउटा स्थायित्व पाएको छ। मुलुक अहिले 3 तहको परिकल्पना गरेर मुलुकमा 3 तहको सरकार निर्माण भएको छ, प्रदेश सरकार, प्रतिनिधि सभा र स्थानीय सरकार, र 3 तहको सरकार अहिले बनेको छ। अब मुलुकलाई अब राजनीतिक स्थायित्व प्राप्त भएको छ, अब समृद्धि चाहिएको छ। समृद्धि कहाँबाट ल्याउने? भौतिक समृद्धिको लागि, आध्यात्मिक चिन्तन सहितको भौतिकवाद समृद्धिले मात्रै संसारमा शान्ति प्राप्ति हुन्छ। त्यस कारणले शान्ति प्राप्तिको लागि हामीले भौतिकवादलाई आध्यात्मिक चिन्तनसँग जोडेर अगाडि बढायौँ भने हाम्रो देश आध्यात्मिकताको देश, हाम्रो देश तपभूमि, हाम्रो देशमा ठुला ठुला योगी र धेरै ठुला ठुला सन्तहरूले यहाँ आएर चाहिँ तप जप गरेर आज यो भूमिलाई देवभूमि र यो भूमिलाई प्रकृतिको भूमि र यो आध्यात्मिक चिन्तनको भूमि नेपाल भन्छन्। प्रदेश नम्बर 3 त्यसै पनि पशुपतिनाथको देश नेपाल, र आज यो 3 नम्बर प्रदेशमै पर्छ। पशुपतिनाथसँग जोड्दै गोरक्षनाथसँग जोड्दै भुटनदेवी त्रिखण्डी यस्तै हाम्रा पीठहरूलाई जोड्दै ऐतिहासिक गढीलाई पनि त्यहाँ कृष्ण मन्दिर छ, 100 वर्षभन्दा 300 वर्षभन्दा पुरानो। यहाँ हामीले धार्मिक कुरालाई जोडेर, आध्यात्मिक कुरालाई जोडेर, प्रकृतिसँग पर्यटनलाई जोडेर लाँदाखेरि यो आज 3 नम्बर प्रदेश, त्यसै पनि नेपालको अहिले राजस्वको सङ्कलनले हेर्दा सबैभन्दा बढी 3 नम्बर प्रदेशमा अहिले उठेको राजस्वको 52% राजस्व 3 नम्बर प्रदेशमा उठ्छ। त्यस कारण मुख्यमन्त्रीज्यूको मैले भनिहालेँ कि संसदमा हामी पक्ष विपक्ष हुँदा हामी सिद्धान्तमा फरक फरक हुँदा र हाम्रो आदरणीय दाई
दाई पनि हुनुहुन्छ दोरमणि दाई कि आज मुख्यमन्त्री भए पनि संसद भित्रको पक्ष विपक्ष भए तापनि धर्ममा पक्ष विपक्ष हुँदैन, धर्ममा एक पक्ष हुन्छ, समृद्धिमा एक पक्ष हुन्छ, जनताको शान्तिमा एक पक्ष हुन्छ। त्यो शान्ति समृद्धि र धर्ममा एक पक्ष कायम गरी त्यो किसिमको तागत सामर्थ्य र त्यो किसिमको सरकारमा सद्बुद्धि आओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। सबैको यो वर्ष शान्तिको वर्ष, समृद्धिको वर्ष, प्रकृतिको वर्ष, अनि त्यसै गरी यो वर्ष आध्यात्मिक चिन्तन सहितको भौतिकवादको विकासको वर्ष बनोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। जय नेपाल। धन्यवाद इन्द्रबहादुर पानियाज्यूलाई। अब म आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु। राष्ट्रिय सभाका सदस्य माननीय श्री रामचन्द्र राईज्यूलाई हार्दिक आग्रह गर्दछु। श्री रामचन्द्र राईज्यू। धन्यवाद। महाआयोगको संयोजक यो कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यू, सङ्घीय सभाको सांसदज्यू, प्रदेश सभाको सांसदज्यूहरू लगायत यो मञ्चमा आतिथ्यता ग्रहण गरिनुहुने विभिन्न तहका विभिन्न क्षेत्रका अतिथि महानुभावहरू र यो महायज्ञलाई सफल बनाउनको लागि, यो महायज्ञमा आफ्नो सहभागी जनाउनको लागि, महायज्ञमा आफूलाई लिन गराउनको लागि, समर्पित गर्नको लागि हेटौँडाको आसपासबाट हेटौँडाबाट यो महायज्ञमा यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्छु। यो वर्ष समृद्धिको वर्ष, यो वर्ष शान्तिको वर्ष, वा यो वर्षदेखि शान्ति सुरु हुनुपर्छ, यो वर्षदेखि समृद्धि सुरु हुनुपर्छ, यो वर्षदेखि सुखी नेपाली बन्नुपर्छ, यो वर्षदेखि समृद्ध नेपाल बन्नुपर्छ। यो आध्यात्मिक क्षेत्रको गतिविधिहरूले, आध्यात्मिक कामको गतिविधिले भौतिक निर्माणको काममा सहयोग पुग्न सकोस्, यो 75 सालमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै यो कार्यक्रमलाई पूर्ण सफलताको शुभकामनाका साथ आफ्ना कुरा टुङ्गा असैभा। धन्यवाद आदरणीय रामचन्द्र राईज्यूलाई। अब म अत्यन्तै छोटो शुभकामना मन्तव्यका लागि राष्ट्रिय सभाका सदस्य माननीय श्री रामनारायण बिहारीज्यूलाई हार्दिक आग्रह गर्दछु। श्री रामनारायण बिहारीज्यू। कार्यक्रमका सभापतिज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि मान्य मुख्यमन्त्री डोरमणि पौड्यालज्यू, प्रतिनिधि सभाका सांसद, प्रदेश सभाका सांसद, राष्ट्रिय सभाका सांसद, सबै तहका सरकारका प्रमुखहरू र यहाँ धर्मावलम्बी भक्तजनहरू, धार्मिक प्रवचन कार्यक्रम के धेरै कुरा गर्यो, कुरा पनि उद्घोषकले राम्रो शब्द बोल्नु भएको छ, छोटो बोल्नु भएको, कस्तो छोटो बोल्छ नि यो भन्छन् नि, छोटो कुरा गर्छ नि यो भन्छन् नि, त्यसको पनि बडो गाह्रो भयो कति बोल्ने। यो धार्मिक कार्यक्रम भए पनि राजनीतिबाट अलग हुँदैन, राजनीति यस्तो विषय हो जसको कारणले गर्दा वनमा बस्ने बाघलाई पनि राजनीतिको प्रभाव पर्छ, रुखलाई पनि राजनीतिको प्रभाव पर्छ, राम्रो सरकार आयो भने रुख काटिँदैन,